सबैजनालाई जमेसी हाम्रो सन्डे फेलोसिपमा तल स्वागत छ। अनि यो फेलोसिप स्टार्ट हुनु अगाडि तपाईको हृदयहरू तयार पार्नुहोस्। जय मसीह सबैजनालाई। आउनुहोस् हामी आजको आराधना चाहिँ हामी सुरु गर्नेछौँ र हामी सुरुमा प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी आफ्नो शिरहरू झुकाएर हामी आजको आराधना सेवालाई हामी परमेश्वरको चरणमा राख्नेछौँ र पवित्र आत्माको उपस्थिति र अगुवाई हामी माग्नेछौँ। परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँदछौँ। हामी धन्यवाद चढाउँदछौँ यो सुन्दर दिनको निम्ति। तपाईँको अनुग्रह कृपा, तपाईँको वास्ता प्रेम दया, तपाईँको सुरक्षा निगाहको निम्ति हामी धन्यवाद चढाउँदछौँ। अब्बा पिता, तपाईँ परमेश्वरको आराधना गर्न हामीलाई यसरी ल्याउनु भयो, हामी धन्यवाद चढाउँदछौँ। फेरि पनि म आफूलाई, हाम्रो साङ्गीतिक झुन्डलाई, हामी कामकोङ मण्डलीलाई, दुधे बालादेखि जवान वृद्धलाई तपाईँको चरमै सुम्पन्छु। यीशु प्रभु, हाम्रो अधर्म पाप भुल त्रुटि गल्ती पल पलमा हामी चुक्दछौँ, स्वीकार्छौँ। तपाईँको अचूक करुणा अनुसार दया गर्नुहोस्, कृपा गर्नुहोस्। हे क्षमाशील परमेश्वर, जीवन दिनुहुने परमेश्वर, क्षमा गर्नुहोस्, हामीलाई बिन्ती प्रार्थना चाहन्छौँ। पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्दछौँ आजको आराधनामा। सुरुदेखि अन्तसम्म तपाईँको जिउँदो उपस्थिति दिनुहोस्। पवित्र आत्मा, हामीलाई सहायता गर्नुहोस्। तपाईँ बिना हामी केही पनि होइन, न त बलले न त शक्तिले, तर परम प्रभुको आत्माले। जकरिया 4:6 हामी मनन गर्दछौँ। पवित्र आत्मा, हामीलाई आराधनामा सहायता गर्नुहोस्। तपाईँको अभिषेक दिनुहोस्। म स्वयं लिड गर्नेलाई, हाम्रो साङ्गीतिक झुन्डलाई तपाईँको चरमै सुम्पन्छु। सहायता गर्नुहोस् पवित्र आत्मा, हामी बिन्ती प्रार्थना चाहन्छौँ। आजको आराधना भजन गीतहरू तपाईँ परमेश्वरलाई मनपर्दो भएको होस्, बिन्ती प्रार्थना चाहन्छौँ। वचनद्वारा तपाईँ अब्बा पितालाई महिमा भएको होस्, हामी बिन्ती प्रार्थना चाहन्छौँ। र आजको आराधनालाई, वचनलाई सुरुदेखि अन्तसम्म हामी तपाईँको चरमै सुम्पन्छौँ। याकोब 4:7 पनि हामी दाबी गर्दछौँ। यसकारण आफूलाई परमेश्वरको अधीनमा राखेर दियावलसको विरोध गर्दै तिमीहरूबाट भाग्नेछ। सबै बाधालाई, दियावलसको युक्तिलाई, आराधनामा आउने सबै बाधालाई हामी तपाईँ यीशु ख्रीष्टको नाममा इन्कार गर्दछौँ, रद्द गर्दछौँ। तपाईँ यीशु प्रभुको नाममा स्वतन्त्र र विजयको घोषणा गर्दछौँ र तपाईँ परमेश्वरको अधीनमै सुम्पन्छौँ। हामी प्रत्येकलाई आजको आराधना सेवालाई तपाईँ यीशु प्रभुको आलो रगतको घेरा लगाउँदछु। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। सबै आदरमयमा धन्यवाद तपाईँ पितालाई, सबै बिन्ती प्रार्थना अनि आशिष माग्छु यीशु प्रभु तपाईँको उच्चारण पवित्र नाममा, आमेन। आउनुहोस् हामी सुरुमा हामी भजन 91 हामी गाउनेछौँ। भजन 91। प्रभु
यस्तै गरी हामी परमेश्वरलाई धन्यवाद चढाउँदछौँ उहाँको क्रुसको प्रेमको निम्ति। ती सबै थुकाइ कुटाइ ती सबै चोटाइहरू केवल हाम्रो निम्ति थियो। हामी उहाँलाई धन्यवाद चढाउँदछौँ उहाँको त्यो कल्भरी क्रुसको प्रेमको निम्ति। र आउनुहोस् हामी स्तुति प्रशंसामा जानेछौँ र हामी आज यूहन्ना 3:16 र 17 हामी पढ्नेछौँ। आउनुहोस् हामी यूहन्ना 3:16 र 17 बुक अफ जन च्याप्टर 3 को वर्स 16 र 17 यहाँ यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। आमेन। यी स्वर्गलाई त्यागेर आउनुभएको परमेश्वर जो हामीलाई प्रशस्त जीवन दिनलाई अब्बा पिताले आफ्नो पुत्र पठाउनु भयो हामीले नयाँ जीवन पाउन् भनेर। यसैले त हामी उहाँको आराधना गर्दछौँ र आउनुहोस् हामी आराधनामा स्तुति प्रशंसामा जानेछौँ र हामी सुरुमा कोरस 335 हामी गाउनेछौँ। तपाईँको सामुमा आउँछु। Yoga
ज्यू प्रभु, तपाईँको अनुग्रहले नै आज हामीले नयाँ जीवन पाएको। साँच्चै नै आज हामीले जो यूहन्ना 3:16-17 पढ्यौँ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि आफ्नो एकलौटे पुत्र दिनुभयो ताकि उहाँद्वारा आज संसार बाँचोस् भनेर। धन्यवाद चढाउँदछ अब्बा पिता पुत्र येशू ख्रिस्टको निम्ति। तपाईँको अनुग्रहले नै आज हामीले नयाँ जीवन पाएका छौँ, जीवित आशा पाएका छौँ। त्यो प्रेमको निम्ति हामी धन्यवाद चढाउँदछौँ। त्यो कल्वरी क्रुसको प्रेमको निम्ति, त्यो अनमोल रगतको निम्ति। ती थुकाइ कुटाइ छुटाइ केवल हाम्रो निम्ति थियो, केवल आज पापीहरूको निम्ति आफूलाई अर्पण गर्नुहुने परमेश्वर केवल तपाईँ मात्र आराधनाको, स्तुति, प्रशंसाको, सारा धन्यवादको योग्यको हुनुहुन्छ। हे अब्राहम, इसाक, याकुबका परमेश्वर, हामी आराधना गर्दछौँ। तपाईँ पवित्र परमेश्वर, तपाईँ सिद्ध परमेश्वर, तपाईँ धर्मी परमेश्वर, हामी आराधना गर्दछौँ। तपाईँ झैँ कोही पनि छैन। तपाईँ नै आदि र अन्त, अल्फा र ओमेगा हुनुहुन्छ। अनन्त जीवन दिनुहुने परमेश्वर तपाईँ, प्रशस्त जीवन दिनुहुने परमेश्वर तपाईँ, महिमाको योग्यको हुनुहुन्छ तपाईँ। तपाईँको महिमा स्वर्गभन्दा पनि उच्च छ। आज धन्यवाद त्यो प्रेमको निम्ति।
तपाईँ राजाहरूको राजा, प्रभुहरूको प्रभु हुनुहुन्छ। र पनि तपाईँ कति नम्र हुनुभयो। तपाईँ निष्कलङ्क हुनुहुन्थ्यो र पनि हाम्रो निम्ति तपाईँ पापी सर गनिनु भयो। आफैलाई होच्याउनु भयो, रित्याउनु भयो, कमारको रूप धारण गर्नुभयो, मृत्युसम्म आज्ञाकारी रहनुभयो। तपाईँ केवल हामीलाई नयाँ जीवन दिनलाई आराधना गर्दछौँ। यीशु प्रभु, हामी तपाईँको पवित्र नाउँको महिमा र बढाइ गर्दछौँ। तपाईँ चाहिँ कोही पनि छैन स्वर्गमा, पृथ्वीमा, तपाईँ बाहेक कोही ईश्वर छैन। जीवनको मुहान हुनुहुन्छ तपाईँ, जीवनको स्रोत हुनुहुन्छ तपाईँ। धन्यवाद त्यो प्रेमको निम्ति, त्यो अनमोल रगत हाम्रो निम्ति बहाउनु भयो। धन्यवाद त्यो प्रेमको निम्ति। पिता, हामी धन्यवाद चढाउँदछौँ पुत्र यीशु ख्रीष्टको निम्ति। हामीलाई यति धेरै प्रेम गर्नुभयो कि त्यो अन्धकारबाट छुट्टाउनलाई आज पुत्र यीशु ख्रीष्ट पठाउनु भयो। हामी धन्यवाद चढाउँदछौँ त्यो प्रेमको निम्ति। प्रशस्त जीवन पाउन् भन्ने
भन्ने हेतुले तपाईँ आउनुभयो यीशु प्रभु, जो यूहन्ना 10:10ले भन्दछ। धन्यवाद चढाउँदछु त्यो प्रेमको निम्ति कि परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो, जो रोमी 5:8ले भन्दछ। धन्यवाद चढाउँदछु त्यो प्रेमको निम्ति। आज पहिलो पत्रुस 2:24ले भन्दछ, हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भनी उहाँले क्रुसमा आफ्नो शरीरमा हाम्रो पाप बोक्नु भएर उहाँकै चोटहरूद्वारा तिमीहरू निको भए। धन्यवाद चढाउँदछु यीशु प्रभु त्यो प्रेमको निम्ति कि हाम्रो खातिर तपाईँ पापी सर गनिनुभयो, हाम्रो सबै पापहरूलाई त्यो आफ्नो शरीरमा बोक्नु भयो, त्यो कार्य मुकुटमा गुँथ्नु भयो हाम्रो सबै पापहरूलाई। त्यो अनमोल रगत एक एक थोपा हाम्रो निम्ति बहाउनु भयो, हाम्रो पापहरूलाई धुनको निम्ति। धन्यवाद चढाउँदछौँ त्यो पवित्र रगत, त्यो शक्तिशाली रगत, त्यो जीवन दिने रगत, त्यो छुटकारा दिने रगतको निम्ति। यीशु प्रभु हामी धन्यवाद चढाउँदछौँ त्यो प्रेमको निम्ति। सारा जीवन तपाईँ परमेश्वरलाई धन्यवाद, आराधना, स्तुति, प्रशंसा चढाए पनि त्यो कमै हुँदछ आज कि तपाईँ चाहिँ कोही पनि छैन आराधनाको योग्यको, धन्यवादको योग्यको, स्तुति प्रशंसाको योग्यको। तपाईँ बाहेक कोही छैन। हे अब्राहम, इसहाक, याकुबका परमेश्वर, हे स्वर्गको सिंहासनमा विराजमान हुनुहुने परमेश्वर, हामी आराधना गर्दछौँ, स्तुति प्रशंसा चढाउँदछौँ तपाईँको नाउँको। यो घडी एकैछिन शान्त हुनेछौँ। हामी परमेश्वरको उपस्थितिलाई आफ्नो हृदयभित्र हामी महसुस गर्नेछौँ। प्रभु हामी धन्यवाद चढाउँदछौँ त्यो प्रेमको निम्ति, त्यो अगावे प्रेम, त्यो निस्वार्थ प्रेम, त्यो चोखो प्रेम, त्यो सच्चो प्रेम, त्यो सत्य प्रेम, त्यो जीवन दिने प्रेमको निम्ति हामी धन्यवाद चढाउँदछौँ। तपाईँमा बाहेक कहाँ छ र आज जीवन? तपाईँमा बाहेक कहाँ छ त्यो स्वर्गीय आनन्द, त्यो स्वर्गीय शान्ति? तपाईँमा बाहेक कहाँ छ र यीशु प्रभु? तपाईँ त जीवनको मुहान हुनुहुन्छ। धन्यवाद त्यो प्रेमको निम्ति। पवित्र आत्मा हामी धन्यवाद चढाउँदछौँ तपाईँको न्यानो उपस्थितिको निम्ति कि हामीलाई आराधनामा सहायता गर्नुभयो। हामी धन्यवाद चढाउँदछौँ। अब्बा पिता, धन्यवाद पुत्र यीशु ख्रीष्टको निम्ति, हामीलाई जीवन दिन आउनुहुने यीशु प्रभु, हामी धन्यवाद चढाउँदछौँ त्यो प्रेमको निम्ति। हामीले जानी नजानी चढाएको आराधना, स्तुति, प्रशंसा, भजन गीतहरू तपाईँ परमेश्वरलाई मन पर्दो भएको छ भनिकन हामी पुरा विश्वास गर्दछौँ। सबै आदर, महिमा, धन्यवाद, स्तुति, प्रशंसा केवल तपाईँ पितालाई यीशु प्रभुको नाउँमा। आमेन। जय मसीह। आउनुहोस् अब हामी भेटीको समय जानेछौँ। यो भेटीलाई भेटिदिन भनेको हामीले आशिष पाउनेछौँ अनि हाम्रो यो रेस्पोन्सिबिलिटी हो। अनि तपाईँले अहिलेको समयमा तपाईँले यो अकाउन्टमा तपाईँले भेटी हालिदिन मिल्छ। अनि तपाईँले नेक्स्ट टाइम चर्चमा आउने बेलामा तपाईँले रिसिट अनि तपाईँको नाम अनि यो खाममा ल्याएर तपाईँले ल्याउनुहुनेछ।
जेमेसी दाजुभाइ तथा दिदीबहिनीहरू केकेएनसीसी एक्सप्रेसमा हामी तपाईँलाई स्वागत गर्दछौँ र हामी आजको ताजा समाचार र अपडेटहरू सुनाउन गइरहेका छौँ र सूचना यस प्रकारको छ। कोरोना भाइरसका कारण हङकङ सरकारले ल्याएको नयाँ नीतिलाई पालना गर्दै हाम्रो मण्डली अप्रिल महिनाको 11 तारिकसम्मका निम्ति विश्वासीहरूको निम्ति बन्द रहने जानकारी गराउँदछौँ। कृपया यो भिडियो हेरिसकेपछि हजुरहरूले यहाँ स्क्रिनमा दिएको लिङ्कलाई टाइप गरी अथवा यस क्युआर कोडलाई स्क्यान गरेर फर्म भरिदिनुहोला र यो लिङ्क यस भिडियोको तल डिस्क्रिप्सन बक्समा पनि भेट्न सक्नुहुनेछ। सबै दाजुभाइ तथा दिदीबहिनीहरूले आइतबार बिहानको प्रार्थना निरन्तरमा दिनुहोला र प्रार्थनापछि आफ्नो झुन्डको अगुवाईलाई रिपोर्ट गर्नुहोला। पृथ्वी र मण्डलीको निम्ति साँझ 7 देखि 10 बजेसम्म गर्दै आएको प्रार्थनालाई निरन्तरमा दिनु राख्नुहोला। साथै कृपया यस वर्षको हाम्रो आमा मण्डलीले प्रभुको निम्ति 10,000 आत्मा र केकेएनसीसीले 130 आत्मा जित्ने भनेर राखेको टार्गेटको निम्ति पनि प्रार्थना गर्नुहोला। तपाईहरू या तपाईँहरूको परिवार केही समस्याको सामना गर्दै हुनुहुन्छ भने कृपया गरी ब्रदर क्यानलाई अथवा मण्डलीको लिडरहरूलाई सम्पर्क गर्नुहोला। अन्तमा कृपया आफ्नो साथीभाइहरू, छिमेकीहरू, आफन्त परिवारहरूलाई आफ्नो वास्ता पढाउन नभुल्नुहोला, किनभने येशू ख्रीष्टको प्रेमलाई देखाउने समय यही नै हो। God bless you all. जेमेसी प्रभु येशूको नाममा सम्पूर्ण मेरो परमेश्वरमा मेरो परिवारहरूलाई जयमसी। आशा राख्दछु तपाईहरू अहिले सबै प्रभुको अनुग्रहले कुशलै हुनुहुन्छ होला भन्ने। आउनु सर्वप्रथम त म प्रार्थना गर्दछु। तपाईहरू सबैले मेरो लागि प्रार्थना गरिदिनुहोस्। जहाँ जहाँ हुनुहुन्छ त्यहीँबाट पवित्र आत्माको उपस्थिति हामीहरूको माझमा भएको होस् र म आमेन गर्नेछु। हालेलुया। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने एकमात्र जीवित अनि सत्य र साँचो परमेश्वर पिता, तपाईँको नामलाई धन्यको भन्दछु। सदा माथि उचाल्दछु, सदा स्तुति प्रशंसा महिमा चढाउँदछु, किनकि स्तुति प्रशंसा महिमाको योग्य परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँ जीवित हुनुहुन्छ। हर पल हामी साथमा हिँड्नुहुने, हाम्रो वास्ता गर्नुहुने, हामीलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ पिता। त्यसैले त हामी सदा सर्वदा तपाईँको आराधना भक्ति गर्दछौँ र हृदयको अन्तस्करणबाट धन्यवाद चढाउँदछु पिता। तपाईँको अनुग्रह आशिषले आसन सुरक्षित राख्नु भएको छ र आजको यो सुन्दर दिन दिनुभयो, त्यसको लागि धन्यवाद चढाउँदछु। आज तपाईँले मलाई फेरि आफ्नो खेताला बनाएर प्रभु तपाईँको मध्यस्थ बनाएर आज तपाईँको यो फेरि डरलाग्दो भय योग्य पवित्र कुलपिटमा उभाउनु भएको छ, त्यसको लागि धन्यवाद प्रभु। वचन तपाईँ स्वयं हुनुहुन्छ, म त माध्यम मात्र हो प्रभु। आज तपाईँ मद्वारा तपाईँको छोराछोरीसँग के भन्न चाहनुहुन्छ प्रभु, त्यो प्रभु तपाईँले मलाई प्रयोग गरेर भन्नुहोस् पिता। वचनको बिचमा आउने हरेक अल्मलाउने ती शक्तिहरूलाई, अन्धकारको शक्तिहरूलाई म प्रभु येशूको नाममा खण्डन गर्दछु र हटी जानलाई आदेश दिँदछु। तपाईँको जीवित उपस्थित तपाईँको पवित्र आत्माले यो भवनलाई बेहेर्नुहोस् र मलाई स्वयं तपाईँको पवित्र आत्माको उपस्थितिमा राख्नुहोस् पिता। मत्ती 10:20 दावी गर्दछु, बोल्ने तिमीहरू होइन, मेरो पिताको आत्मा तिमीहरूमा बोल्नेछ भन्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। साँच्चै न प्रभु, म बोल्ने म होइन प्रभु, तपाईँको आत्मा मद्वारा बोलेको होस् र प्रभु बुझाउनमा तपाईँको सहयोग दिनुहोस् हामीलाई प्रभु। हरेक कुरा तपाईँको चरणमा राख्दै माग्दछु बिन्ती प्रार्थना प्रभु येशूको नाम, आमेन। आउनुहोस्, आज फेरि मलाई अचानक यो वचन भन्ने अवसर परमेश्वरले जुटाइदिनु भयो, त्यसको लागि धन्यवाद। हुन त अहिले मेरो पालो थिएन। हाम्रो दुईवटा भाइहरू, मित्र भाइ बिमारी हुनुभयो र तीर्थ भाइले अहिले कामले गर्दाखेरि व्यस्त हुनुभएर उहाँले समय नपाएको हुनाले अस्ति मङ्गलबारको दिन मलाई सरिताले साँझ पख राति 10 बजीतिर फोन गरेर यस्तो यस्तो भयो भाउजू, पर्सि रेकर्डिङ हुँदैछ, तपाईँले वचन ल्याउनुहोस् भन्नुभयो। त्यसैले मैले परमेश्वरसँग प्रार्थना गरेँ, पवित्र आत्माको अगुवाई मागेँ। प्रभु आज यो परिस्थितिमा तपाईँ हाम्रो मण्डलीमा मद्वारा के बोल्न चाहनुहुन्छ मलाई अगुवाई गर्नुहोस् भनेर परमेश्वरसँग अगुवाई माग्दा उहाँले मलाई यो वचन दिनुभयो एउटा,
जो वचनलाई मैले आज तपाईँहरूको माझमा ल्याएको छु, वचनको बिचमा मेरो भनाइमा धेरै गल्तीहरू हुन्छ, किनकि तपाईँहरू जान्नुहुन्छ म सक्षम छुइनँ। तर पनि म धन्यवाद चढाउँदछु परमेश्वरले मलाई यहाँ उभाउनु भएकोमा। म तपाईँहरूसँग पहिले नै क्षमा माग्दछु। आउनुहोस्, आजको मैले वचनको शीर्षक राखेको छु, यो समय हो, दिस इज द टाइम। र यसको लागि मैले त यूहन्ना 14:15 हेर्नुहोस् तपाईँले, त्यहाँ यस्तो लेखिएको छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञा पालन गर्ने छौ। हामी सधैँ भन्छौँ, प्रभु म तपाईँलाई प्रेम गर्छु। तपाईँले हाम्रो लागि प्रभु आफ्नो जीवनको बलिदान दिनुभयो, मलाई त्यो पाप र अपराधबाट छुटकारा दिनुभयो, यो स्वतन्त्रताको जीवन दिनुभयो, म तपाईँलाई प्रेम गर्छु। र आज यो कुरा आएको छ कि साँच्चै नै हामी परमेश्वरलाई प्रेम गर्छौँ त? किनकि यो वचनले के भन्दछ, यदि हामी उहाँलाई प्रेम गर्छौँ भने हामीले उहाँको आज्ञाहरू पालन गर्नेछौँ। किनकि हामी आफ्नो मातापिताको आज्ञा पालन गर्छौँ। र धेरै बच्चा हुनेले जुन छोराछोरीले आमा बाउलाई आज्ञा पालन गर्छ, आमा बाउले त्यो छोराछोरीलाई नै धेरै माया गर्नुहुन्छ। र परमेश्वर हाम्रो स्वर्गीय पिताले पनि त्यही छोराछोरीलाई धेरै माया गर्नुहुन्छ जसले उहाँको आज्ञा पालन गर्दछ। प्रस्थान 20मा हामीले हेऱ्यौँ भने के पाउँछ भने, मोसाले सिनै पर्वतबाट परमेश्वरको 10 आज्ञाहरू लिएर आएको थियो है। र त्यस्तै महान र प्रथम आज्ञा, परमेश्वरको महान र प्रथम आज्ञा भनेर हामीले मत्ती 22:37 र मर्कुस 20:30 पाउँछौँ। त्यहाँ यस्तो लेखिएको छ, तैले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। त्यसैले हामीले यदि भन्छ प्रभुलाई प्रेम गर्छौँ भने उहाँको आज्ञा पालन गर्न अति नै जरुरी छ। यदि हामी हरेक आइतबार मण्डली आउँछौँ, भेटी दिन्छौँ, दशांश पनि दिन्छौँ, तर यदि हामीले उहाँको आज्ञालाई पालन गर्दैनौँ, आफ्नो जीवनमा उहाँको त्यो आज्ञाहरूको विपरीत हिँडिरहेछौँ भने हामी कहिले पनि आशिषित हुन सक्दैनौँ। किनकि 1 शमूएल 15:22 यस्तो लेखेको छ, होम बलि र बलिदान भन्दा बेसी परम प्रभुले आज्ञा पालन नै रुचाउनुहुन्छ। आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो। हेर्नुहोस् त, हामीले दिएको बलिदान, हाम्रो त्यो भेटी, हाम्रो त्यो आराधना भक्तिको प्रशंसाको आवाज भन्दा उहाँलाई सबभन्दा ठुलो त के रहेछ त, उहाँको आज्ञा पालन। हाम्रो प्रभु येशू ख्रीष्टले पनि, तपाईँले फिलिपी 1:2-6-11 हेर्नुभयो भने के भनेको छ भने, प्रभु येशूले पनि मानिसको स्वरूपमा आफैलाई होच्याउनु भयो र क्रुसको मृत्युसम्मै आज्ञाकारी हुनु भयो। त्यसैले त परमेश्वरले उहाँलाई अति उच्च पार्नु भयो। उहाँले ती कष्ट सहनुभयो, क्रुसको मृत्युसम्म परमेश्वरको आज्ञा पालन गर्नुभयो। त्यसैले त परमेश्वरले आज उहाँलाई उच्च पार्नुभयो। सबै नामभन्दा उच्च उहाँको नाम छ। आज हामी सबै संसारको मानिसले उहाँलाई सदा सर्वदा उच्चमा राख्दछौँ, किनकि उहाँ मृत्युको त्यो अन्तिम घडीसम्म परमेश्वरको आज्ञा पालन हुनुभयो। उहाँ निर्दोष हुनुहुन्थ्यो, तब पनि त्यो कष्टलाई सहनुभयो। आफ्नो पिताको आज्ञा थियो, किनभने हामी संसारको मानिसको त्यो पाप अपराधलाई छुटकारा मुक्ति दिलाउनको लागि एउटा चोखो
बलिको आवश्यकता थियो र परमेश्वर एउटा चोखो बलिको रूपमा मानव रूपमा यो पृथ्वीमा उत्रिनु भएको थियो र भने उहाँले त त्यति आज्ञा पालन गर्नुभयो परमेश्वरसँग र हामीलाई हाम्रो पाप अपराधबाट छुटकारा र मुक्ति दिनुभयो भने के हामीले पनि परमेश्वरको वचन अनुसारको आज्ञा पालन गरिरहेको छौँ त? जसले उहाँको आज्ञा पालन गर्छ उहाँलाई सबै आशिषले भरिपूर्ण गर्नुहुन्छ। रोमी 13:1 यस्तो भनिएको छ, हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूका अधीनमा बसोस्, परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन। जुन प्रशासकहरू छन् ती परमेश्वरबाट नियुक्ति भएका हुन्। यस्तै 1 पत्रुस 2:13-18 र एफिसी 6 पनि हामीले यस्ता आज्ञाहरू पाउनेछौँ। आमा बाबुको आज्ञा पालन गर्नु, आफूभन्दा ठुलो है पोस्टमा रहेकोहरूको आज्ञा पालन गर्नु, काममा आफ्नो बोसको मालिकको आज्ञा पालन गर्नु। किनभने हामीमाथि जुन ठुलो व्यक्तिहरू राख्दछ त्यो परमेश्वरले राख्नु भएको हो। परमेश्वर हुनुहुन्छ मानिसलाई कुन स्थानमा राख्ने भन्ने उहाँ हुनुहुन्छ। हामीले आफ्नो बलले, आफ्नो बुद्धिले, आफ्नो ज्ञानले कुनै पनि स्थान ओगट्न सक्दैनौँ जबसम्म परमेश्वरले हामीलाई त्यो स्थानमा राख्नु हुँदैन। त्यसैले मेरो प्रियहरू, हामीहरूले जहिले पनि घरमा आफ्नो आमा बाबाको अन्डरमा, काममा आफ्नो बोसको या त मालिकको या त म्यानेजर हाकिमहरूको अन्डरमा बस्छौँ भने जब हामी परमेश्वरको भवनमा आउँछौँ, मण्डलीमा पनि परमेश्वरले हामीमाथि एउटा व्यक्तिलाई राख्नु भएको हुन्छ जसको अन्डरमा हामीलाई बस्नु, उहाँको आज्ञा मान्नु अति नै जरुरी छ। जसरी कि हाम्रो मण्डलीमा सरिता उमेरमा मेरो छोरी सरा हो। म उसलाई आफ्नो छोरीको नजरले हेर्छु र म उसलाई छोरीको प्रेम गर्छु। तर जब मण्डलीको कार्यको कुरा आउँछ, परमेश्वरको राज्यको कुरा आउँछ, मण्डलीभित्र आउँछु, म उसलाई एउटा आदरको दृष्टिले हेर्छु। किनभने र उसको आज्ञा पालन गर्छु। किनभने परमेश्वरले उसलाई त्यो अधिकार दिएको छ। परमेश्वरले उसलाई हामीमाथि स्थापित गराउनु भएको छ। हामीलाई आज परमेश्वरको व्यक्ति, जसलाई परमेश्वरले चुनेर त्यो अधिकार दिनुभयो, त्यो व्यक्तिको आज्ञा पालन गर्नु अति नै जरुरी छ। यो परमेश्वरले हामीलाई दिनुभएको आज्ञा हो। आफूभन्दा माथि आफ्नो प्रशासकहरूको आज्ञा पालन गर। हामीमाथि यो मण्डली समस्तको आज्ञा दिने अधिकार सरितालाई दिएको छ भने सरितामाथि पहिला मिस ली थियो, अहिले क्यानेथ छ र क्यानेथमाथि पनि फेरि मदत छ। यो सबै परमेश्वरले तोकेका अधिकार पाएका व्यक्तिहरू हुन् र हामीले ती व्यक्तिहरूको आदर गर्नु, उनीहरूको आज्ञालाई मान्नु अति नै आवश्यकता छ। जबसम्म यो परमेश्वरले हामीलाई दिएको आज्ञाहरू हामीले मान्दैनौँ, परमेश्वरले हामीलाई दिन चाहेका ती आशिषहरू पनि दिनलाई उहाँलाई गाह्रो हुन्छ। किनभने उहाँ त हामीलाई आज्ञाकारी देख्न चाहनुहुन्छ। चाहे घरमा होस् या कार्यक्षेत्रमा होस् या मण्डलीमा होस्, हामी सदा नै परमेश्वरले हामीमाथि स्थापित गर्नुभएको व्यक्तिको आदर गर्नेछौँ र उहाँहरूको आज्ञा मान्नेछौँ। मर्कुस, अब यो त परमेश्वरले हामीलाई दिनुभएको आज्ञाहरू हो। अब हामीले परमेश्वरको राज्यको लागि के गर्ने छ? उहाँको राज्यको लागि गर्नुपर्ने कामहरूमा उहाँले हामीलाई के आज्ञा दिनुभएको छ? हेर, मर्कुस 16:9 पढ्यो भने हामीले जान्दछौँ कि कसरी परमेश्वर मृत्युमाथि विजय भएर
बौरी उठ्नुभयो र सबभन्दा पहिला मरियम मग्दलिनी कहाँ देखा पर्नुभयो र मरियमले गएर उहाँको चेलाहरूलाई भने, तर चेलाहरूले विश्वास गरेन। त्यसपछि दुईटा चेलाका देखा पर्नुभयो र उहाँले अरूलाई गएर भने, उहाँले पनि विश्वास गरेन। र त्यसै गरेर जब 11 चेलाहरू बसेर खाना खाइरहेका थिए, त्यतिखेर परमेश्वर त्यहाँ आफै स्वयं आउनुभयो है। र उहाँले चेलाहरूलाई, उहाँ मृत्युलाई विजय गरेर बौरी उठ्नु भएको थियो र यो संसारबाट उठेर जानुभन्दा पहिला उहाँले चेलाहरूलाई के आज्ञा गर्नुभएको थियो भने, मर्कुस 16:15 तपाईँहरूले पाउन सक्नुहुन्छ, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार सुनाऊ। यो परमेश्वरले हामीलाई गर्नुभएको आज्ञा हो। सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार सुनाऊ। र त्यसै गरेर यूहन्ना 21:15-17 हेर्नुभयो भने उहाँले बौरी उठेपछि सिमोन पत्रुसलाई पनि भन्नुभएको छ। जब सिमोन पत्रुस र उहाँ बसिराख्नु भएको थियो, उहाँले सिमोन पत्रुसलाई सोध्नुहुन्छ, तिमी मलाई यिनीहरूभन्दा धेरै माया गर्छौ? हो प्रभु, म तपाईँलाई माया गर्छु। त्यसो भए मेरो पाठालाई खुवाऊ। त्यसपछि फेरि सोध्नुहोस् प्रभुले, के तिमी मलाई यिनीहरूभन्दा धेरै माया गर्छौ? हो प्रभु, मैले तपाईँलाई भनिसकेँ त, म तपाईँलाई यिनीहरूभन्दा धेरै माया गर्छु। त्यहाँबाट प्रभुले भन्नुभयो, मेरो भेडाको हेरचाह गर। त्यसपछि फेरि तेस्रो चोटि सोध्नुभयो, पत्रुस, के तिमी मलाई यिनीहरूभन्दा धेरै माया गर्छौ? एकदम दुःखी भयो पत्रुस। घरिघरि भन्दा, ए प्रभु, तपाईँले किन विश्वास गर्नु हुँदैन? मैले भनेछु म तपाईँलाई एकदमै माया गर्छु। त्यसपछि उहाँले के भन्नुभयो, मेरो भेडाहरूलाई खुवाऊ। र आज हाम्रो यो जिम्मेवारी हो उहाँको आज्ञा पालन गर्ने। उहाँले हामीलाई सारा संसारमा गएर मेरो सुसमाचार सुनाउनु भन्नुभएको छ। मेरो भेडाहरूलाई खुवाऊ भन्नुभएको छ। मेरो भेडाहरूको हेरचाह गर भन्नुभएको छ। र मेरो पाठाहरूलाई खुवाऊ भन्नुभएको छ। र मेरो प्रियहरू, आज यो घडी आएको छ। सधैँ त हामी सन्डेको दिन सहज आउँथ्यौँ, आराधना भक्ति गर्थ्यौँ। कतिजनालाई चाँडै नै मण्डली छोडेर जाने आतुरी हुन्थ्यो, घडी हेर्दै आराधना भक्ति हुन्थ्यो। आराधना भक्ति सिद्धिनु पाउँथेन, कुदेर कोही गेट बाहिर गइसकेको हुन्थ्यो। हामी जतिजना बस्थ्यौँ, किचनमा गएर खाजा खाए गफ ठोकेर हामी 4 बजीसम्म बस्थ्यौँ। तर कहिले हामीले परमेश्वरको सुसमाचारलाई मानिससम्म लैजाने प्रयासै गरेनौँ। के आराधना भक्ति गरेर मण्डलीमा आएर दशांश दिएर मात्रै हामीले परमेश्वरको आज्ञालाई पुरा गरिरहेको छौँ त? छैनौँ प्रियहरू। परमेश्वरलाई धन्यवाद दिनुहोस्, आज कोभिडले गर्दाखेरि हामीमा त्यो चेतना जागेको छ। हामीलाई आज हाम्रो अगुवाले त्यो ज्ञान दिएको छ। परमेश्वरको सुसमाचार, परमेश्वरको बिउलाई हामी जनताहरू मार्फत गएका छौँ। किनभने प्रभुले भन्नुभएको छ, प्रभु स्वयंले लुका 10:2 फसल त प्रशस्त छ, तर खेतालाहरू थोरै छ। साँच्चै नै मेरो प्रियहरू, थुप्रै फसल छ। कतिजना परमेश्वरको वचन नपाएर बरालिरहेका छन्। कतिजना परमेश्वरको त्यो पानी पिउनलाई तिर्खाइरहेका छन्, तर खेतला थोरै छ। के तपाईँहरू खेतला बन्न तयार हुनुहुन्छ? उहाँको सुसमाचार सुनाउनलाई, उहाँको पाठाहरूलाई खुवाउनलाई, उहाँको भेडाहरूलाई हेरचाह गर्नलाई। अहिले कोभिड-19 को डरले त्रासित भएर सबै मण्डलीमा भेला हुन सकेको छैन। तर प्रभु, तर प्रियहरू, हामी मण्डलीमा धेरै जुटमा भेला हुन नसके पनि केही सानो सानो झुन्डमा हामी परमेश्वरको आज्ञालाई पालन गर्दै उहाँको सुसमाचार सुनाउन
उहाँको पाठाहरूलाई, उहाँका बरालिएका भेडाहरूलाई हेरचाह गर्न खोज्न त सक्छौँ नि मेरो साथीहरू, मेरो प्रियहरू। के यो घडीमा पनि तपाईँहरूले सधैँ डर र त्रासमा बस्नुहुन्छ आफ्नो ज्यानको माया गुमाएर? के तपाईँहरू कोभिडको डरले सधैँ घरभित्रै 24 घन्टा बस्नु भएको छैन? हामी काममा जाँदैछौँ, म पनि काममा जाँदैछु। काममा जाँदा हामी बसमा रेलमा यात्रा गर्न पर्छ। हामी खाना खान बाहिर हिँड्नेछौँ, सपिङ गर्न बाहिर हिँड्नेछौँ। जब त्यो घडीमा हामीलाई कोभिडको डर लाग्दैन भने के परमेश्वरको सुसमाचार सुनाउँदा मात्रै हामीलाई कोभिडको डर हुन्छ त? तपाईँहरू भन्नुहोस् त। लुका 9:24 के भनेको छ? जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउने छ, तर जसले मेरो खातिर प्राण गुमाउँछ त्यसले त्यो बचाउने छ। त्यसैले मेरो प्रियहरू, आज तपाईँहरूलाई परमेश्वरले यो अवसर दिएको छ परमेश्वरको खेतला बन्नलाई। र म तपाईँहरूलाई आह्वान गरिरहेको छु, तपाईँहरूलाई म अनुरोध गरिरहेको छु, तपाईँहरू परमेश्वरको खेतला बन्नलाई तयार हुनुहोस्। यस्तो नहोस् पछि स्वर्गमा गएर प्रभु म त सन्डे चर्च जान्थेँ, हरेक सन्डे दशांश पनि दिन्थेँ, मैले भेटी पनि दिन्थेँ प्रभु भन्दा प्रभुले म तँलाई चिन्दैन नभन्नुहोस्, दारा किटेर हामीलाई बस्न नपरोस्। त्यसैले मेरो प्रियहरू, अहिले यो आशिषको झरी बर्सिने क्षणमा यी आशिषका झरेका मन्नाहरूलाई बटल्नलाई समय निकाल्नु। प्रभुको मेरो प्रियहरू, आउनुहोस्, परमेश्वरको राज्यको लागि हामी उहाँको सुसमाचार सुनाउनलाई अगाडि बढौँ। 1 यूहन्ना 3:8 यसरी भनेछ, वचनले वा मुखले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ। के हामी मुखले मात्रै प्रभु म तपाईँलाई प्रेम गर्छु, प्रभु म तपाईँलाई प्रेम गर्छु, र आजको वचनले भनिरहेको छ यदि मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर्ने छौ। र उहाँको आज्ञा हो हामीलाई जाऊ संसारमा गएर मेरो सुसमाचार सुनाऊ। आज वचनले मात्रै प्रभु म तपाईँलाई प्रेम गर्नुहुन्छ होइन, आज कार्यमा तपाईँहरूले त्यो प्रेम देखाउनुहोस्। आज आएर तपाईँहरूले आफ्नो त्यो समयहरू दिनुहोस् परमेश्वरलाई। हो हामी हङकङमा छौँ, व्यस्त छौँ, हामी सबै आफ्नो काममा व्यस्त छौँ, हरेक सन्डे हामी छुट्टी पाउँदैन, मैले पनि पाउँदिनँ, तर जुन सन्डे मैले छुट्टी पाउँछु मैले पहिलो प्राथमिकता परमेश्वरको राज्यको लागि दिन्छु। म तपाईँहरूलाई पनि त्यही भन्दछु, तपाईँहरूले पनि पहिलो प्राथमिकता परमेश्वरको राज्यको लागि दिनुहोस्। हप्तामा 7 दिन हुन्छ, 7 दिनमा 168 घन्टा हुन्छ। 168 घन्टामा केवल 3 घन्टा केवल 3 घन्टा के तपाईँहरू परमेश्वरको लागि दिन सक्नु हुँदैन? मेरो प्रियहरू, भोलि पछुताउन नपरोस् तपाईँहरूलाई। ओ परमेश्वरले त हामीलाई त्यस्तो मौका दिएको थियो उहाँको आशिष गर्न, उहाँको स्वर्ग राज्यमा पस्नको लागि, तर हामीले नै त्यो आशिष गुमायौँ, त्यो मौका गुमायौँ। पछि फेरि त मण्डली खुल्छ, हामी आउँछौँ यहाँ आराधना भक्ति गर्छौँ, खाजा खान्छौँ, गफा चुटेर बस्छौँ र घर फर्किन्छौँ। सुसमाचारको काम त कहिले पनि हुँदैन। अहिले समयले परिस्थितिले हामीलाई त्यो मौका दिएको छ मेरो प्रियहरू। हामी मण्डली भन्दा बाहिर निस्केर खेत रूपी यो संसारमा परमेश्वरको बिउ छर्नलाई समय पाइरहेको छ। के तपाईँहरू तयार हुनुहुन्न त्यो बिउ छर्ने खेतला बन्नलाई? आउनुहोस्, तपाईँहरू पनि त्यो अवसर नगुमाउनुहोस्, किनभने डर त्रास भन्ने कुरा त त्यस्तै हो। मृत्यु भन्ने कुरा त के हो त? एक दिन सबैको हुन्छ, ढिलो चाँडो मात्रै हो, कोही पनि अमर हुँदैन। परमेश्वर पनि मानव रूपमा त उहाँ पनि त मृत्यु भएको थियो,
उहाँ त खालि 33.5 वर्षमा त्यही पनि कस्तो मृत्यु उहाँको भन्नुहोस् त। कति लज्जास्पद, कति घृणास्पद, कति पीडादायी। उहाँले ती कुटाइहरू सहनुभयो, त्यो थुकाइहरू सहनुभयो र आफ्नो जीवनको बलिदान दिनुभयो ताकि हामीले हाम्रो पाप अपराधबाट छुटकारा र मुक्ति पाऊँ भनेर। त के हामीले एक हप्ताको आफ्नो 3 घन्टा आज परमेश्वरको राज्यको लागि उहाँको सुसमाचार सुनाउनलाई दिन सक्दैनौँ त? हो, तपाईँहरूलाई डर लाग्ला तर नडराउनुहोस्, किनकि परमेश्वर हाम्रो किल्ला हुनुहुन्छ र परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन। हामी भन्छौँ उहाँ त हाम्रो लुक्ने ठाउँ हो है, उहाँले हामीलाई रुरीबाट हरेक कुराबाट जोगाउनुहुन्छ भनेर। तर खै त हाम्रो त्यो विश्वास आज मुखले मात्रै यदि विश्वास गर्छौँ भनेर त्यसलाई कार्यमा परिवर्तन गर्दैनौँ, देखाउँदैनौँ भने त्यो विश्वास के हुन्छ त? मरे तुल्य हुन्छ भनेको छ। हामीले त्यो विश्वासलाई कार्यमा देखाउनु परेको छ। 1 राजा 19 तपाईँहरूले हेर्नुभयो भने के छ भने त्यहाँ जब 18 एलियाले जब आहाबको मिसेस इलिजाबेलको त्यो बाल देवतालाई पुज्थ्यो, उसको ती बाल देवताको अगमवक्ताहरूलाई मारेपछि इलिजाबेलले के भनेको थियो, जसरी तैँले यिनीहरूलाई मारे तँलाई पनि भोलि यस्तै गरेर यही समयमा मार्नेछु भनेपछि एलिया डराएर होरेब पर्वतमा लुक्न गएको थियो। र त्यहाँ 19:10 तपाईँहरूले यो पाउनुहुनेछ। र त्यहाँ जब ऊ त्यो पर्वतमा लुकेर बसेथ्यो, त्यो ओडारमा परमेश्वरको वचन उसलाई आउँछ, ए एलिया त यहाँ के गर्दैछ? 10 हेर्नुहोस् त, सर्वशक्तिमान परम प्रभु परमेश्वरको निम्ति साह्रै जोसिलो भएको छु। साँच्चै नै हामी पनि आज त्यही भन्न पर्ने अवस्था छ। कोभिडको यो डर र त्रासको अवस्थामा, यो परिस्थितिमा आज हामी हरेकले त्यही भन्नुपर्ने छ, हो प्रभु, यो कोभिडले त्राही त्राही बनाए तापनि म तपाईँको लागि, तपाईँको निम्ति साह्रै जोसिलो भएको छु। के तपाईँहरू त्यो भन्न सक्नुहुँदैन? अवश्य नै सक्नुहुन्छ यदि तपाईँहरू परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने। म वृद्ध भएको छु, मेरो खुट्टा दुख्छ, म धेरै हिँड्न सक्दैन, चाँडो हिँड्न पनि सक्दैन, तर म भन्दछु परमेश्वरलाई, प्रभु म तपाईँको लागि आत्मामा जोसिलो भएको छु, म तयार छु, म जान्दिनँ म के गरौँ, कहाँ जाम, कसो गरौँ, तर तपाईँले अगुवाई गर्नुभयो र म माथिको तपाईँले नियुक्ति गर्नुभएको व्यक्तिले मलाई आज्ञा गर्यो भने म उहाँहरूको आज्ञालाई पालन गर्नेछु र तपाईँको राज्यको लागि अगाडि बढ्नलाई सधैँ तत्पर छु। र म तपाईँहरूलाई पनि त्यही भन्दछु, के तपाईँहरू पनि त्यसरी नै एलियाले चाहिँ, हो प्रभु म जोसिलो भएको छु, म तपाईँको राज्यको लागि प्रभु यो डरमय वातावरणमा पनि तपाईँको शक्तिमा जोसिलो भएको छु भनेर अगाडि बढ्नु सक्नुहुन्छ? र यो समय हो आफैले आफैलाई रोमी 12:1 भने अनुसार जिउँदो बलिको रूपमा परमेश्वरलाई आफूलाई अर्पण गर्ने हो। जिउँदो बलिको रूपमा हामी आफैले आफैलाई परमेश्वरलाई अर्पण गर्ने समय हो मेरो प्रियहरू। जिउँदो बलिको रूपमा अर्पण गर्नु भनेको हाम्रो समय, हाम्रो ज्ञान, हाम्रो बुद्धि, हाम्रो सिप, हाम्रो समय हामीले परमेश्वरलाई दिनुपर्ने हो। के तपाईँहरू तयार हुनुहुन्छ एउटा जिउँदो बलिको रूपमा परमेश्वरको लागि आफूलाई अर्पण गर्नलाई तयार हुनुहुन्छ भने आउनु, यो समय हो। र म तपाईँहरूलाई यही भन्दछु कि अब हामी यो आरामदायी, यो सजिलो वातावरणमा मात्रै बस्ने होइन, खालि मण्डलीमा आएर स्तुति प्रशंसा हलेलुया प्रभु भन्यो,
खाजा खायो घर जाने मात्रै होइन, अब हामीलाई यो सजिलो वातावरणको परिधिबाट बाहिर निस्किनु परेको छ। हामीले प्रभुलाई आफ्नो प्राण देखाउनु परेको छ। तपाईहरु तयार हुनुहुन्छ? मलाई लाग्छ हामी सबै तयार छौँ। यो समय हो प्रभुप्रति आफ्नो प्रेम देखाउने, यो समय हो आफ्नो विश्वासलाई कार्यमा देखाउने, यो समय हो अन्धकारमा हराइरहेकाहरूलाई परमेश्वरको वचनको ज्योति देखाउने, र यो समय हो अन्योलमा रहेकाहरूलाई परमेश्वरको वचनको बाटो देखाउने। र यो देखाउने को? हामीहरू, परमेश्वरको खेतलाहरू, हामीहरू। अघि जबसम्म मानिसले सुन्दैन उनीहरूले कसरी विश्वास गर्छ, र जबसम्म हामीले उनीहरूलाई सुनाउँदैन उनीहरूले कसरी सुन्छ? वचनले यस्तै भन्छ मेरो प्रियहरू। त्यसैले आउनुहोस्, अब हामीले मुखले मात्रै होइन परमेश्वरलाई आफ्नो कामले गरौँ। यो समयमा हामी सबै तयार हौँ परमेश्वरको खेतला हुनलाई। आउनुहोस्, म तपाईँहरूलाई यही आह्वान गर्दछु, हामी सधैँ नै परमेश्वरको आज्ञा पालना गर्नलाई निस्कौँ। परमेश्वरले भन्नुभएको छ, साँच्चै नै चारैतिर खेतलाहरू प्रशस्त छ, फसलहरू छ, तर खेतलाको कमी छ। के हाम्रो मण्डलीमा खेतलाको कमी छ र? छैन, मलाई लाग्छ छैन। मेरो प्रियहरू, तपाईँहरू यदि तयार हुनु भने हामी प्रशस्त खेतलाको छौँ। हामी ती खेतलाहरू भएर परमेश्वरको राज्यको लागि, उहाँको आज्ञा पालनको गर्नको लागि अगाडि बढौँ। मेरो प्रियहरू, नडराउनुहोस्। डर भन्ने कुरा त त्यस्तै हो, मृत्यु भन्ने कुरा त त्यस्तै हो। प्रभु, एक दिन न एक दिन त सबैलाई मर्नु पर्छ, कोही पनि हामी सदा सदा अमर रहँदैनौँ। तर त्यही व्यक्ति नै अमर हुन्छ जसले केही असल काम गरेर जाँदछ। र आज हामी परमेश्वरको लागि पनि त्यही गरौँ। परमेश्वरको लागि हामी उहाँको राज्यको लागि उहाँको आज्ञा पालन गरौँ भन्ने म तपाईँहरू सबैसँग बिन्ती गर्दछु। उहाँको आज्ञा पालन गर्दाखेरि कष्टहरू आउँछ, धेरै कष्टहरू आउँछ। सजिलो हुँदैन उहाँको राज्यमा, उहाँको बाटोमा हिँड्न, उहाँको आज्ञा पालन गर्नलाई। तर ती कष्टमाथि परमेश्वरले विजय पाउनु भएको छ। यो रूढीले चारैतिर त्राही त्राही राख्नु भएको छ, तर नडराउनुहोस्। हाम्रो परमेश्वर त आधी भेरीलाई पनि आफ्नो बसमा गर्नुहुने परमेश्वर हुनुहुन्छ भने यो रूढीलाई पनि उहाँले आफ्नो बसमा गर्नुहुनेछ। त्यसैले म तपाईँहरूलाई के आह्वान गर्दछु भने डरले घरमा लुकेर बस्ने होइन, परमेश्वरको राज्यको लागि धार्मिकताको छातीपाटा लगाउनुहोस्, सुसमाचारको जुत्ता लगाउनुहोस्, विश्वासको ढाल उठाउनुहोस् र वचनको तलवार लिएर तयार हुनुहोस् उहाँको खेतला बन्नलाई, उहाँको सैनिक हुनको लागि। यहोशूको पुस्तकमा भनेको छ, प्रभु हाम्रो फौजको कप्तान हुनुहुन्छ, उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ, उहाँले हाम्रो अगुवाहरूलाई अगुवाई गर्नुहुन्छ र हाम्रा अगुवाहरूले हामीलाई अगुवाई गर्दछ। त्यसैले आउनुहोस्, हामी सबैजना परमेश्वरको खेतला बन्नलाई तयार हौँ। सबैजना आफ्नो परमेश्वरले हामीमाथि राखिदिएका हाम्रा अगुवाहरूको आज्ञा पालन गरौँ, ताकि परमेश्वरको राज्यको लागि उहाँको इच्छा अनुसारको काम हुन सकेको हो। आज्ञा पालन नै सबभन्दा ठुलो परमेश्वरले मन पराउने भेटी हो। त्यसैले हामी सबै उहाँको आज्ञा पालन गरौँ। आउनुहोस्, म तपाईँहरूलाई आज फेरि एउटा सानो कथा सुनाउँछु। थाहै छ कथा सुनाएपछि मैले प्रश्न गर्छु भनेर है। एउटा गाउँमा एउटा एकदम धनी व्यक्ति थियो अरे। उसको सम्पत्तिको छेलाफेला थियो अरे, सम्पत्तिले भरिपूर्ण। तर त्यो मानिस निसन्तान थियो अरे, उसको सन्तान थिएन। अब ऊ उमेर ढल्दै गयो, बुढो हुँदै गयो, उसलाई पीड पर्यो, म मरेपछि मेरो यत्रो सम्पत्ति कसले खाने? र त्यसैले उसले गाउँभरि झ्याली पिटाइ छ, म मेरो एउटा कानुनी हकदार बनाउँछु जसलाई मेरो सम्पत्ति दिन्छु है।
र त्यो व्यक्तिलाई म आफै चाहन्छु कोहीजना इच्छुक हुनुहुन्छ भने आउनुहोस् भन्छ। अब त्यत्रो सम्पत्तिको मालिक, त्यत्रो सम्पत्ति खानलाई त को इच्छुक हुँदैन। गाउँका सबै युवकहरू ताती लागेर गइछ भोलिपल्ट इन्टरभ्यू दिनलाई। यति लामो ताती लागेर बसेछ, के नै सोध्छ ल अहिले भनेर पुरा सामान्य ज्ञानहरू पढेर, पुस्तकहरू पढेर, ज्ञानी ज्ञानी पढे लेखेको मान्छेहरू त्यहाँ लाइन लागेछ। र समयमा त्यो धनी मान्छे निस्केछ र उसले सबैलाई दुईटा बिउ दिएछ हातमा र भनेछ यो बिउबाट सबैले बिरुवा उत्पादन गरेर ल्याउनु, म तिमीहरूलाई 3 महिनाको अवधि दिन्छु र जसले सबभन्दा राम्रो फुल फुलेको बिरुवा ल्याउँछ, जसको बिरुवामा सबभन्दा राम्रो फुल फुल्छ, म त्यसैलाई नै आफ्नो सम्पत्तिको अधिकार बनाउँछु, मेरो सम्पत्ति उसलाई दिन्छु, उसले नै पाउनेछ भनेछ। सबै ओहो केही नै प्रश्न सोध्छ, कति नै कठिन परिस्थिति हुने रहेछ, एउटा बिउ पो दिने रहेछ भनेछ। र 3 महिना अवधि पुगेपछि फेरि त्यो साहुले तोकेको, त्यो धनी मान्छेले तोकेको समयमा सबैजना भेला भएछ र सबैले कति राम्रो राम्रो, कोहीको रातो गुलाब, कोहीको निलो गुलाब, कोहीको पहेँलो गुलाब, कोहीले लिलीको फुल, कोही के को फुल, एकदम राम्रो राम्रो फुलको गमला बोकेर आइछ अरे र सबै लाइन लाएर बसेछ। तर एकजना केटाले चाहिँ हिटो गमला लिएर आएछ र त्यो मालिक सबैको फुल चेक गर्दै आएपछि त्यसको फुलमा आएछ, ए केटा खै त तेरो फुल, तेरो गमलामा त फुलै रोपे छैन त, मैले त तँलाई फुलको लिएर आ भनेर पो बिउ दिएको थिएँ भनेपछि उसले भनेछ, मालिक मैले त त्यो बिउलाई एकदम राम्रो गरेर रोपेको थिएँ, हेरचाह पनि एकदम राम्रो गरेको थिएँ, समय समयमा पानी पनि हालेको थिएँ, तर त्यो बिउ त उम्रेन हजुर भनेछ। त्यसपछि त्यो मानिसले भनेछ, यो केटा नै मेरो सम्पत्तिको अधिकारी हुनेछ भनेर त्यो केटालाई भिरबाट छुट्याएछ। सबै छक्कै परेछ, ओहो यति राम्रो राम्रो फुल ल्याएको, जसको गमलामा फुलै लागे छैन, एउटा के अरे रुखको टुसै उम्रे छैन, त्यसलाई सम्पत्ति दिने कुरा यो कसरी हुन सक्छ हजुर, यो त अन्याय भयो भनेछ। त्यसपछि मालिकले उत्तर दिएछ। मालिकको उत्तर सुन्नुभन्दा पहिला तपाईहरु सबैले आफ्नो आफ्नो उत्तर दिनु होला। मालिकले भनेछ, मैले तिमीहरूलाई जुन बिउ दिएको थियो त्यो त कुहिएको सडेको बिउ थियो, त्योबाट कुनै बोटै उम्रिन्थेन, तर तिमीहरूले त आज यति राम्रो राम्रो यस्तो सुन्दर सुन्दर फुलको बोट लिएर आछौ भनेपछि तिमीहरूले मेरो आज्ञाको पालनै गरेनौ, तिमीहरूले सत्यतामा चलेनौ, तिमीहरूले सबैले नक्कली अरू बिउहरू ल्याएर यी फुलहरू रोपेर ल्याछौ, किनकि मैले दिएको बिउबाट त कुनै बोटै उम्रिन्न। तर यो केटाले सत्यतामा इमानदारीतामा मेरो आज्ञालाई पालन गर्यो, मैले जुन बिउ दिएको थियो त्यही बिउ नै उसले रोप्यो र उसले आज यो रित्तो बिरुवा लिएर आयो। त्यसैले मैले आज यो मेरो सम्पत्तिको अधिकारीलाई बनायो। जो सानो कुरामा इमानदारी हुँदैन त्यसलाई म ठुलो ठुलो कुरा कसरी दिने, वचनले यही भन्दछ। जो सानो कुरामा इमानदारी हुँदैन त्यसलाई मैले ठुलो ठुलो कुरा कसरी दिने भनेर। त्यसैले हामीले परमेश्वरको वचनलाई, उहाँको वचनलाई हामीले उहाँले जुन तरिकाले भन्नुभएको छ त्यही तरिकाले, त्यही शरीरमा इमानदारी सर्वक हामीले त्यसको आज्ञा पालन गर्नु पर्दछ। जबसम्म हामीले त्यो गर्दैनौँ परमेश्वरलाई हामीलाई आशिष दिनु धेरै नै गाह्रो हुन्छ। र मेरो प्रियहरू, अन्तमा तपाईहरुलाई म के भन्न चाहन्छु भने यो समयको फाइदा उठाउनुहोस्। यो परमेश्वरको आशिषको झरीको त्यो मन्ना बटुल्ने समय हो। मन्ना बटुल्नलाई तयार हुनुहोस् सबैहरू। यो आउने सन्डे, फेरि यो सन्डे आज फेरि 1 बजे हामी मण्डलीमा भेला हुनेछौँ। हामी केही प्रेयर वकमा हिँड्नेछौँ, केही हामी सुसमाचारका
कार्यक्रमहरू लिएर हिँड्नेछौँ, ट्याक्सहरू बाँड्नेछौँ। र के तपाईँहरू तयार हुनुहुन्छ आफ्नो 168 घन्टामा 3 घन्टा परमेश्वरलाई दिनलाई? परमेश्वरको खेतला बन्नको लागि तपाईँहरूलाई खुल्ला छ यो मण्डलीको ढोका। तपाईँहरू सबैलाई स्वागत छ त्यो आशिषको झरी बसेको मन्ना बटुल्नलाई। त्यो मन्ना बटुल्नलाई तपाईँहरू नचुक्नु। फेरि भोलि परमेश्वरको राज्यमा गएर दारा पिट्न नपरोस्। ओहो, दिलमाया आन्टीले, बबिताले र सरिताले त कति धेरै मन्ना बटुलेछ, हाम्रो मन्ना त कति थोरै थोरै भनेर तपाईँहरूलाई पनि समय दिएकै हो, तपाईँहरूलाई पनि च्वाइस दिएकै छ यो मन्ना बटुल्नलाई। अब आउने नआउने तपाईँहरूको भएको। तपाईँहरू मन्ना बटुल्नै नआएपछि तपाईँहरूको मन्ना कहाँबाट धेरै हुन्छ त नि? मन्ना बटुल्न त तपाईँहरू सबै सक्रिय भएर आउनु पर्यो। त्यसैले म तपाईँहरूलाई आह्वान गर्दछु, तपाईँहरूलाई म बिन्ती गर्दछु। म तपाईँहरूको एउटा आमा, एउटा दिदीको हैसियतले यो आशिषको मन्ना बटुल्नबाट नचुक्नु। तर तपाईँहरू कसैलाई कर छैन। म के भन्दछु भने तपाईँहरूलाई कसैलाई कर छैन, यो तपाईँहरूको सो इच्छा हो। र जतिजना हाम्रो युथहरू परमेश्वरको राज्यको लागि सक्रिय भएर अघि बढेको छन्, म उहाँहरूको अभिभावकहरूलाई पनि भन्दछु, तपाईँहरूलाई पूर्ण अधिकार छ आफ्नो छोराछोरीलाई पठाउनु नपठाउनु। हामी कसैलाई पनि कर गर्दैनौँ, यो तपाईँहरूको इच्छा हो। तपाईँहरू चाहनुहुन्छ परमेश्वरको आज्ञाकारी भई परमेश्वरको आशिष बटुल्न भने आउनुहोस्, होइन भने तपाईँहरूको इच्छा हो। हस् त म यति भन्दै तपाईँहरूसँग बिदा माग्दछु। मबाट धेरै भुलहरू भएको छ, त्यसको लागि परमेश्वरसँग र तपाईँहरूसँग पनि क्षमा माग्दछु। जय मसीह। Dear brother and sister Jamasi, thank you for our auntie for sharing such a good message for us. It's already the ending of March, and this 40 days fasting prayer is going to an end. I think in this period of time, a lot of our brothers and sisters have got a shyness and push out or pull out a lot of hidden things inside our heart, and stay on and goes on there. Keep praying, rely on your God, and do not give up. And we are going into this revival, and we are on the right track. So still got a few more days to go, so let us hang in there, and then try our best, use everything we have to get connected and close to our Lord. I pray that and I bless that the KKNCC, every one of us will stand up for Christ, and in a short period of time we'll see a big change in our church and around our family, our friends, and also in the Nepali community in Hong Kong. So let's pray. Dear Heavenly Father, we give a big thanks to you. Amen. Thank you for listening to our prayer, and thank you for your presence in our church, Lord. May you keep your eyes on us, shine on us, so that, Lord, we keep walking in your track, on your path, and holding your hands. Lord, may we choose always your side, so you are always by our side. And Lord, may you bless our church, so our church can be a church that responds to your calling, responds to what you want us to be fulfilled on the earth. Dear Heavenly Father, we give a big thanks for what you have done among us. Lord, we present our brothers and sisters into your hand, especially those who are in need. May you bless them, heal them, and provide them. Knowing that maybe our church can reopen so soon during the Easter, or rely on the depends on the government policy. Lord, may you show yourself. If really during the Easter time, during the starting of the second season, you led us to reopen. Wow, Lord, you really speak to our church. You are telling us that we are on the right track. Thank you, Lord, and give all praises to you. May you listen to our prayer. May you be with us. May your Holy Spirit always be with us. May the love from our Jesus Christ and the grace from our Lord Father and the communion from our Holy Spirit always be with you all from now to the time that we see your face, Lord. In the name of Jesus Christ we pray. Amen. Jamasi.